ग्यादरिङ परिवार तपाईहरु सबैजनालाई जय मसी। आजको प्रत्यक्ष प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत छ। वचनमा जानुभन्दा अगाडि म तपाईलाई एउटा सानो घटनाको बारेमा याद दिलाउन चाहन्छु। 2018 सालतिरको घटना हो। थाइल्यान्डको चियाङ राई प्रान्तमा 12 जना जवान केटाहरू र उनको फुटबल कोच सहित उनीहरू एउटा गुफामा घुम्न गएका थिए र घोर अन्धकार भएको कारणले गर्दाखेरि उनीहरूले बाटो पहिलाउन निकै मुस्किल भएको थियो। उनीहरू भित्र त गए तर बाहिर निस्किन उनीहरूलाई एकदमै धेरै मुस्किल भएको थियो र पानी पर्ने सिजन पनि भएको कारणले गर्दाखेरि ठुलो वर्षा त्यहाँनिर भएको थियो र उनीहरू गुफाको यात्रा गर्दै जाँदाखेरि करिब 4 किलोमिटर भित्र पुगेका थिए र पानीको सतह त्यो बेलामा करिब 16 फिटसम्म माथि आएको थियो। त्यही भएर उनीहरू फर्कने सम्पूर्ण बाटोहरू बन्द भएको थियो। सबै मानिसहरूले उनलाई खोजिरहेका थिए। जब उनीहरू गुफामा गएको कुरा मानिसहरूले थाहा पाए तब सबैजना मिलेर उनीहरूलाई खोज्नको निम्ति त्यहाँनिर आएका थिए र सबै टिभी च्यानलहरूले यो न्युजलाई लाइभ प्रस्तुत गरेको थियो, जसलाई मैले पनि हेर्ने मौका पाएको थिएँ। जब उनीहरूको उद्धारको निम्ति गोताखोरको टोली आइपुगेको थियो, उनीहरूलाई सकुशल निकाल्ने मिसन त सफल भयो, तर एकजना गोताखोरले आफ्नो प्राण त्यो बेलामा गुमाउनु पर्यो। जब मैले त्यो घटनालाई हेर्दै थिएँ तब मेरो मनमा अनेक किसिमका प्रश्नहरू सल्बलाइरहेका थिए। त्यो घोर अन्धकारमा उनीहरूको मनमा कस्तो किसिमको प्रश्नहरू आइरहेको थियो होला। त्यो अँध्यारोमा जहाँनिर उनीहरूले कुनै पनि बाँच्ने आशा नै सम्पूर्ण आशा नै गुमाएका थिए, बाँच्ने सम्पूर्ण आशा नै गुमाएका थिए, त्यो बेलामा उनीहरूलाई कस्तो भएको थियो होला। हाम्रो जीवनमा पनि विभिन्न परिस्थितिहरू निष्पट अँध्यारो बनेर आउँदछ। अहिलेको वर्तमान समयमा हामीले यस्तै अन्धकारको सामनाहरू गरिरहेका छौँ। देशको परिस्थिति, परिवारमा भएको अभाव, समाजमा बढेको वितृष्णा र आफ्नै जीवनमा भएको अनिश्चितताले धेरै मानिसहरूको मनमा एक प्रकारको अँध्यारो बादल छाएको हामी सबैले महसुस गरिरहेका छौँ। नेपालको वर्तमान परिस्थितिलाई निहाल्ने हो भने आत्महत्या गर्नेको सङ्ख्या अत्याधिक मात्रामा बढेर गएको छ। लाखौँ मानिसहरूमा मानसिक तनाव छाएको कुरा हामीले देख्न सक्दछौँ। हामीले जीवनमा भोगेका कष्टहरू वास्तविक छन् र यसको शारीरिक, आत्मिकी, पारस्परिक असरहरू पनि वास्तविक रूपमा रहेको कुरा हामीले देख्न सक्दछौँ। बाइबलले पनि हामीले जीवनमा भोग्ने कष्टहरूलाई यो त मायाजाल हो, यो अवास्तविक हुन् भनेर भनेको छैन, तर कष्टहरूलाई वास्तविक हुन् भनेर प्रस्तुत गरेको छ। बाइबलमा भएका पात्रहरूले पनि आफ्नो जीवनमा निकै सङ्कष्टको सामना गरेको कुरा हामीले देख्न सक्दछौँ। बाइबलमा रोग, बलात्कार, हत्या, भ्रष्ट राजनीति, जातीय विभेद, अन्याय, अनिकाल, घरेलु हिंसा, धोखा, पीडा, तनाव, गरिबी र मृत्यु, यी सबै कुराहरूलाई बाइबलमा मानिसहरूले भोगेको वास्तविक समस्याको रूपमा प्रस्तुत गरिएको छ। हाम्रो जीवन पनि कष्टहरूबाट वञ्चित छैन। तपाईँ र मैले विभिन्न सङ्कष्टहरूको सामना गर्ने गर्दछौँ। आज हामी यस्तै सङ्कष्टको सामना गरेका एउटा व्यक्तिको प्रार्थनालाई निहाल्नेछौँ। तपाईँसँग धर्मशास्त्र छ भने म सँगसँगै भजन सङ्ग्रहको पुस्तक 88 अध्यायलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। साम 88 म तपाईँको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ: हे परमप्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिन रात तपाईँलाई म दुहाई दिन्छु। मेरो प्रार्थना तपाईँको सामुन्ने पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृतलोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। ताकतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्टाइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा शुद्ध छन्, जसलाई तपाईँ कहिले सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृतलोकको तल्लो भागमा अति अन्धकारमय गहिराईमा राख्नुभएको छ। तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग गर्नुभएको छ। तपाईँले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिनँ। शोकले मेरा आँखा धमिला हुन्छन्। हे परमप्रभु, दिनहुँ तपाईँलाई पुकार गर्दछु। म मेरो हात तपाईँतिर पसार्छु। के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउन सक्नुहुन्छ र? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र?
के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँका विश्वस्तताको घोषणा गरिन्छ र? के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? तर हे परमप्रभु, म त तपाईँमा नै पुकारा गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँदछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? युवा अवस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु। तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु। तपाईँको क्रोध म माथि खनिएको छ। तपाईँका त्रासहरूले मलाई नष्ट पारेका छन्। तिनीहरूले बाढले झैँ सारा दिन मलाई घेरिराखेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईँले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानु भएको छ र अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। यो भजन सङ्ग्रहमा हामी 3वटा कुराहरूको अवलोकन गर्नेछौँ। सबभन्दा पहिला हामीले उनको परिस्थितिलाई निहाल्नेछौँ, दोस्रो हामी उनको मनस्थितिको अवलोकन गर्नेछौँ र तेस्रो परमेश्वरको उपस्थितिको चर्चा गर्नेछौँ। परिस्थिति, मनस्थिति र परमेश्वरको उपस्थिति। उनको परिस्थिति कस्तो छ त? यो भजन सङ्ग्रहको पुस्तक अरू भजनका पुस्तकहरूभन्दा निकै फरक छ, किनकि प्राय जसो भजनका पुस्तकहरू समस्याबाट सुरु हुन्छ र आराधनामा गएर टुङ्गिदछ। तर यो भजनलाई जब तपाईँले निहाल्नुहुन्छ, समस्याबाटै सुरु भएको छ, समस्याबाटै टुङ्गिएको छ। यो भजन नैराश्यता, सङ्कष्ट र एक्लोपनाले पोतिएको छ। एक पदमा उनी भन्छन्, दिनरात म तपाईँको सामुन्ने रुन्छु प्रभु, र अन्तिम पदले भन्दछ, अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। उनलाई के भएको थियो भन्ने कुरा हामीलाई थाहा छैन, तर यो भजन पाठ गर्दै गर्दा उनी निकै ठुलो सङ्कष्टमा परेको आभास हामीले महसुस गर्न सक्दछौँ। उनले कतैबाट सहायता पाएका छैनन्। उनको सङ्कष्टमा सबैले उनको साथ त्यागेका छन्। उनले आफैलाई निकै एक्लो महसुस गरेका छन्। उनले निकै लामो समयदेखि नै सङ्कष्टको सामना गरेका छन्। यसैले उनी भन्दछन्, युवा अवस्थादेखि नै म दुःखमा परेको छु र म मर्नै लागेको छु। यसो विचार गर्नुहोस् त, तपाईँले जीवनको झ्यालबाट बाहिर हेर्दा कुनै पनि ज्योति देख्नु भएन भने, वा आँखा चिम्लदा परमेश्वरको आवाजलाई महसुस नै गर्न सक्नु भएन भने, जब जीवनमा अन्धकारको लर्को र अविश्वासका आवाजहरू चर्को हुन्छन्, जब आफ्नो नजिकको मित्रले घात गर्दछ र तपाईँको जीवनमा एकपछि अर्को वज्रपात आउँदछ, जब जीवनमा कुनै आशा देखिँदैन र जीवन झन् निष्पट अँध्यारोमा होमिन्छ, तब तपाईँको मनस्थिति कस्तो हुन्छ होला? तपाईँको मनमा कस्तो किसिमका कुराहरू खेल्छन् होला? जब भजन लेखकले अति नै सङ्कष्टको सामना गरेका छन्, तब यस्तो परिस्थितिमा उनको मनस्थिति कस्तो छ त? आउनुहोस् हामी उनको मनस्थितिलाई एकैछिन निहाल्नेछौँ। 3 देखि 7 पदमा उनले भन्दछन्, उनी अगाडि बढ्नै नसक्ने अवस्थामा आएका छन्। उनले भन्दछन्, मेरो प्राण दुःखले भरिएको छ, मेरो जीवन चिहानको छेउैमा छ, म अगाडि बढ्नै सक्दिनँ, मेरो भविष्य पनि अँध्यारो छ। उनी भन्दछन्, किनकि म मुर्दाहरूसितै छुट्टाइएको छु, जो तपाईँको हेरचाहबाट त्यागिएका छन्। मेरो अगाडि मृत्युको खाडल छ र पछाडि म फर्केर हेर्नै सक्दिनँ, किनकि 8 पदमा उनले भन्दछन्, उनलाई लाग्दछ कि उनका कुनै पनि मित्रहरू नै छैनन्। उनका सबै मित्रहरूले उनलाई त्यागेका छन् र उनी एक्लोपनाको शिकार भएका छन् र एक्लोपना निकै घातक पनि बन्दछ। 9 देखि 12 पदमा तपाईँले हेर्नुभयो भने उनलाई लाग्दछ कि उनको टेक्ने कुनै आधार नै छैन। उनले आफ्ना मित्रहरूको प्रेमको मात्रै होइन, तर परमेश्वरको प्रेमको आभास पनि गर्न सकेका छैनन्। उनको भरोसाका सबै जगहरू हल्लिएका छन्। उनले आफ्नो विश्वासको आधार नै देखेका छैनन्। कहाँनिर समाउने, कुन कुरामा विश्वास गर्ने, कुन विश्वासमा उभिने? यसैले 14 देखि 18 पदमा उनलाई लाग्दछ कि परमेश्वरले उनलाई त्याग्नु भएको छ र उहाँको क्रोध उनीमाथि परेको छ। युवा अवस्थादेखि नै उनले सङ्कष्टको सामना गरेका छन्
जति प्रार्थना गर्दा पनि उनको परिस्थितिमा कुनै पनि बदलावहरू आएको छैन र उनले परमेश्वरलाई भन्दछन्, परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ? मलाई बुझ्ने, मेरो साथ दिने कोही छैन। मैले मेरो जीवनमा आशाको कुनै किरण नै देखेको छैन। अन्धकार मेरो घनिष्ठ मित्र बनेको छ। आज तपाईँ र मेरो जीवन पनि सायद यस्तै परिस्थितिहरूबाट गुज्रेर गइरहेको होला। जब जब हामी सङ्कष्टको सामना गर्दछौँ तब कहिलेकाहीँ हामीले विभिन्न गलत मनस्थितिहरू पनि साथैमा लिएर आएका हुँदछौँ। सङ्कष्टको समयमा सङ्कष्टको सामना गर्दै गर्दाखेरि मानिसहरूले आएर भन्छन्, तैँले गरेको पापको कारणले गर्दा यो समस्या आएको भनेर झन् घाउमा नुन छर्किदिने काम मानिसहरूले गरिरहेका हुँदछन्। हाम्रो समाजमा पनि त्यस्तै तरिकाले हाम्रा सङ्कष्टहरूलाई परिभाषा गरिन्छ नि, होइन र? यो त पूर्वजन्मको पापले गर्दाखेरि यस्तो भएको, ठिक्क पर्यो, जस्तो रोप्यो त्यस्तै त फल्ने हो भनेर मानिसहरूले आएर झन् समस्यामाथि अर्को समस्याहरू थपिदिइरहेका हुँदछन्। हाम्रो जीवनमा आएका सबै समस्याहरू पापको कारणले गर्दाखेरि आएको होइनन्, तर बाइबलले भन्दछ कि सङ्कष्टले हाम्रो चरित्रलाई निखार्ने काम गर्दछ। बाइबलमा एउटा उदाहरण मात्र हेरौँ न। जब हामीले अयुबको जीवनलाई हेर्दछौँ, उनको पापको कारणले गर्दा उनले सङ्कष्टको सामना गरेका थिएनन्, किनकि उनी त निर्दोष थिए। बाइबलले हामीलाई त्यही नै बताउँदछ। उनको चरित्रको जाँच उनको जीवनमा आएको कष्टबाट भएको कुरा हामीले जान्न सक्दछौँ। जब जब सङ्कष्ट आउँदछ यसले तपाईँ र मेरो हृदयलाई प्रकट गरिदिँदछ। कुन कुरामा तपाईँले आशा राख्नु भएको छ? कुन कुरालाई तपाईँले सबैभन्दा बेसी मूल्यवान ठान्नु भएको छ? तपाईले परमेश्वरलाई किन आराधना गरिराख्नु भएको छ? तपाईले येशूमा किन विश्वास गर्नुभयो? परमेश्वरबाट आएको आशिषको कारणले गर्दा मात्रै हो वा रोगबाट छुटकारा पाएको कारणले गर्दा पो हो कि किन तपाईले येशूलाई पछ्याउने निर्णय गर्नुभयो? अयुबको जीवनमा शैतानले आएर भन्दछ, के अयुबले त्यत्तिकै परमेश्वरको सेवा गरेका हुन् र? तपाईले मनज्ञ आशिष उसको जीवनमा दिनुभएको छ, त्यही भएर पो उनले आराधना गरेका हुन् त। यसो आशिषको हात तपाईले उठाइदिनुहोस् त, अयुबलाई आशिष नदिनुहोस् त, अनि त्यसले तपाईलाई सराप्न थाल्दछ। अयुबले सङ्कष्टमा हार खाएका छैनन्। उनको जीवनमा उनले सोच्नै नसकेको सङ्कष्टको सामना गरेका छन्, तर पनि उनी हरेस खाएका छैनन्। भजनकार जस्तै, यो भजन लेखक जस्तै उनी पनि परमेश्वरको सामु गएका छन्। आफ्नो पीडालाई उनले लुकाएका छैनन्, तर परमेश्वरको सामु सम्पूर्ण वेदनालाई अयुबले लिएर आएका छन्। कतिपय अवस्थामा हामी हाम्रा समस्याहरू लुकाउनको निम्ति माहिर हुँदछौँ। बाहिर मुसुक्क हाँसेर भित्र रोइरहेको तस्बिर ढाकिरहेका हुँदछौँ, जसले हामीलाई झन् नैराश्यतातर्फ धकेल्दछ। हामी किन आफ्नो पीडाहरू लुकाउँछौँ? हामी किन अरूको अगाडि आफ्ना आँसुहरू लुकाएर खोक्रो हाँसो देखाउनको निम्ति माहिर हुँदछौँ? किनकि हामीलाई हाम्रो समाजले यस्तै सिकाएको छ। रुने मान्छे कमजोर हुन्छ, गीत पनि छ, लोग्ने मान्छे भएर रुनु हुन्न रे, मर्दको छोरोले आँसु झार्न हुन्न रे। अनि हामी आफूलाई अरूको सामुने बहादुर देखाउनको निम्ति आँसु निलेर नक्कली हाँसो देखाउनको निम्ति माहिर छौँ। यही सामाजिक परिवेशमा हामी हुर्केको कारणले गर्दाखेरि जब जब तपाईँ र म परमेश्वरको सामु आउँदछौँ अनि परमेश्वरबाट पनि हामी कहिलेकाहीँ हाम्रा पीडाहरू लुकाउने गर्दछौँ। जब जब मण्डलीमा आउँदछौँ आफ्नो पीडा लुकाउने गर्दछौँ। तर यो भजनले त हामीलाई हाम्रो हृदय पोखाउने ठाउँ देखाइदिएको छ। यसैले जब जब सङ्कष्टमा तपाईँ पनि इमान्दार भएर जब परमेश्वरको सामु आफ्नो वेदना, शङ्का, रिस, आवेग, तिक्ततालाई पोख्नुहुन्छ अनि जब तपाईँले भन्नुहुन्छ कि परमेश्वर मैले तपाईँलाई देख्नै सकेको छैन, मैले तपाईँलाई बुझ्नै सकेको छैन, तर म कहीँ जाँदिनँ प्रभु, मेरो जाने ठाउँ अरू कहीँ छैन प्रभु, म तपाईँमा प्रार्थना गर्दछु किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईले मेरो जीवनमा दिनुभएको आशिषहरूको कारणले गर्दा मैले तपाईँलाई आराधना गरेको होइन प्रभु, तर तपाईँ एकमात्र साँचो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हो।
यसैले चाहे सङ्कष्टमा वा प्रशस्ततामा, रोगमा वा निरोगी अवस्थामा, हरेक परिस्थितिमा म तपाईँमा आफ्नो बिन्ती बिसाउनेछु, म तपाईँको समीप आउनेछु, मेरा सम्पूर्ण भावनालाई तपाईँको सामु पखाउँदछु। अनि जब तपाईँ र मैले यसरी प्रार्थना गर्दछौँ तब शैतान हार्दछ। यस्तै कठिन परिस्थितिमा मात्र तपाईँ यस्तो व्यक्ति बन्नुहुनेछ जसलाई कुनै पनि अवस्थाले हल्लाउन सक्दैन। याद रहोस्, चम्किने हिरा पनि कालो कोइलाको खानीबाट नै निकालिन्छ र क्षितिज जति अँध्यारो भयो प्रकाश त्यति नै ज्वजल्यमान हुँदछ। हामी सङ्कष्टहरूबाट वञ्चित छैनौँ। सङ्कष्टहरू त हाम्रा जीवनका भागहरू हुन्। मेरो आफ्नो जीवनलाई जब म निहालेर हेर्दछु, मेरो जीवनमा पनि मैले सोच्दै नसोचेका विभिन्न परिस्थितिहरूको सामना मैले गरेको थिएँ। 2019 को अगस्टमा म र क्रिस्टिनाले विगत 7 वर्षदेखि बच्चाको चाहना र प्रार्थना गरिरहेका थियौँ र 2019 को अगस्टमा हाम्रो जीवनमा निकै खुसियाली छाएको थियो, किनकि 6 वर्षपछि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुभएको थियो। हाम्रो पहिलो सन्तान क्रिस्टिनाको गर्भमा आएको कारणले गर्दाखेरि हामी निकै रमाएका थियौँ। खुसीको आँसु आँखाबाट थामिएका थिएनन्। मेरा साथीभाइहरूलाई मैले मेरो खुसी बाँडेको थिएँ। हामी सबैजना रमाएका थियौँ। तर ठ्याक्कै 6 हप्तापछि साँझ प्रार्थना सकिएको थियो। हामी सुत्ने बेलामा अचानक क्रिस्टिनाको पेट दुख्न थाल्यो र त्यसपछि हामीले तुरुन्तै उहाँलाई इमर्जेन्सीमा लिएर गयौँ। जब उहाँ इमर्जेन्सीको बेडमा हुनुहुन्थ्यो, मेरो मनमा विभिन्न शङ्काहरू आएका थिए, विभिन्न शङ्काहरूले घेरिएका थिए। हामी पनि प्रार्थना गरिरहेका थियौँ। बेलुकी अल्ट्रासाउन्ड गर्न नमिल्ने भएको कारणले गर्दाखेरि हामी बिहानको प्रतीक्षामा थियौँ। रातभर सुत्न निकै कठिन भएको थियो मलाई। जब अल्ट्रासाउन्ड गरियो, डाक्टरको रिपोर्ट आयो अनि डाक्टरले भन्नुभयो कि बच्चाको मुटुको धड्कन नै छैन। अनि यो कुराले मलाई र झन् बढी मेरो श्रीमतीलाई यति धेरै सतायो कि मेरो मनमा एउटै मात्र प्रश्न थियो, वाइ लर्ड, प्रभु किन प्रभु यति ठुलो सङ्कष्टबाट म किन गुज्रन पर्ने? अनि यो यात्रा हिँड्न निकै कठिन थियो, सजिलो यात्रा थिएन। तर पछि जब मेरा नजिकका मित्रहरूले उहाँहरू पनि यस्तै परिस्थितिबाट गुज्रनु भएको कुरा सुनाउनु भयो, तब हामीलाई सङ्कष्टबाट गुज्रने त म मात्रै रहेनछु नि त, सङ्कष्टबाट गुज्रने त मेरो परिवार मात्रै रहेनछ भन्ने कुरा मलाई थाहा भयो। धेरै मानिसहरूले विभिन्न सङ्कष्टको सामना गरेका रहेछन् भन्ने कुराको हामीलाई आभास भयो। जब हामी सङ्कष्टमा हुन्छौँ तब हामी एक्लै छौँ जस्तो अनुभूति हुन्छ, तर हामी एक्लै छैनौँ। हाम्रा वरपरका थुप्रै मानिसहरूले पनि विभिन्न सङ्कष्टको सामना गरेका छन् र हाम्रो सङ्कष्टमा परमेश्वर पनि उपस्थित हुनुहुन्छ, किनकि परमेश्वरको मौनता भनेको परमेश्वरको अनुपस्थिति होइन। गड्स साइलेन्स डज नट मिन गड्स एब्सेन्स। अनि चार्ल्स पर्जनले निकै मिठो भाषामा उहाँले भन्नुहुन्छ, टु ट्रस्ट गड इन द लाइट इज नथिङ बट ट्रस्ट इन हिम इन द डार्क, द्याट इज फेथ। जब उज्यालो हुँदछ, जब सबै कुराहरू ठिक्क भएका हुँदछन्, त्यस्तो बेलामा परमेश्वरलाई विश्वास गर्न त सजिलै हुँदछ, तर जसले अँध्यारोमा पनि परमेश्वरमा विश्वास गर्न सकेको हुन्छ त्यसलाई फेथ भनेर भनिन्छ। जब जब तपाईँ र मैले अन्धकारको सामना गर्दछौँ, परमेश्वरको उपस्थिति हामीसँगै हुँदछ, किनकि हामी यस्तो परमेश्वरको आराधना गर्दछौँ जो सबै कष्टहरूसँग परिचित हुनुहुन्छ। जब उहाँ यस पृथ्वीमा मानिस भएर आउनुभयो तब उहाँका आफ्नै आफन्तहरूबाट उहाँ इन्कार हुनुभएको थियो, उहाँलाई तिरस्कार गरिएको थियो, उहाँका चेलाहरूले उहाँलाई धोका दिएका थिए। त्यही भएर एक्लो हुनु भनेको कस्तो हो भन्ने कुराको महसुस तपाईँ र मैले विश्वास गरेको प्रभुले स्पष्टसँग बुझ्नु हुँदछ। यसैले जब जब तपाईँ एक्लो हुनुहुन्छ, याद राख्नुहोस् कि तपाईँको एउटा असल मित्र हुनुहुन्छ जसले तपाईँको अवस्थालाई राम्रोसँग बुझ्नुहुन्छ। तर जब जब तपाईँ र म अन्धकारमय घाँटी भएर अगाडि बढिरहेका हुँदछौँ, तब हाम्रो मनमा यही नै प्रश्न आउँछ नि, होइन र? अन्धकारमा के नै असल हुनसक्छ र? सायद तपाईँको मनमा पनि यस्तै किसिमको प्रश्नहरू आएका छन् होला।
उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा अथाह समुद्रमाथि अन्धकार थियो भनेर लेखिएको छ र परमेश्वरले बोल्नुभयो र उज्यालो भयो। हामी यस्तो परमेश्वरको आराधना गर्दछौँ जसले अन्धकारबाट पनि नयाँ जीवनको थालनी गर्न सक्नुहुन्छ। यस्तै अँध्यारो झ्यालखानामा परमेश्वरले योसेफको जीवनलाई परिवर्तन गर्नुभएको थियो। यस्तै अँध्यारो सिंहको खोरमा दानिएलले परमेश्वरको शक्तिलाई महसुस गरेका थिए। त्यही अँध्यारो माछाको पेटमा योनाले परमेश्वरको अनुग्रहलाई चाखेका थिए र त्यही अँध्यारो समयहरूमा पावलले परमेश्वरको बोलावटलाई बुझेका थिए र त्यही डरलाग्दो अन्धकारलाई परास्त गर्नको निम्ति येशू यस पृथ्वीमा आउनुभयो। जब उहाँ सारा मानिसका पापहरूलाई बोकेर कल्वरी क्रुसमा टाँगिनु भएको थियो, उहाँलाई निकै डरलाग्दो अन्धकारले छोपेको थियो। कालो बादलहरू मडारिएर आकाशमा आएका थिए। उहाँको हात, पाउ र शरीरबाट रगतका थोपाहरू चुहिँदै थिए। सबै मानिसहरूले उहाँलाई त्यागेका थिए। त्यत्रो मानिसहरूले पछ्याएका थिए येशूलाई। 5000लाई उहाँले खुवाउनु भएको थियो, 4000लाई खुवाउनु भएको थियो, अनगिन्ती मानिसहरूलाई निको पार्नु भएको थियो। तर सबै मानिसहरूले उहाँलाई तिरस्कार गरेका थिए। वरपर भएका मानिसहरूले येशूको खिल्ली उडाइरहेका थिए र सम्पूर्ण सृष्टिको पापलाई बोकेर येशू क्रुसमा चढ्नु भएको कारणले गर्दा परमेश्वरले पनि आफ्नो मुहार उहाँबाट हटाउनु भएको थियो। परमेश्वरले आफ्नै पुत्रलाई त्याग्नु भएको थियो र यो निष्पट अँध्यारोमा येशूले चिच्चाएर भन्नुहुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? अनन्तदेखिको सम्बन्ध आज तपाईँ र मेरो पापको कारणले गर्दाखेरि टुटेको थियो र येशूले आफ्नो अवस्था परमेश्वरको सामु पोखाउनुहुन्छ। येशू चिहानमा गाडिनु भयो, तर येशूलाई न त अँध्यारोले छेक्न सक्यो न त चिहानले रोक्न सक्यो। उहाँ पिता कहाँ गइसकेपछि, उहाँ स्वर्गारोहण भइसकेपछि उहाँले तपाईँ र मलाई उहाँको आत्मा, पवित्र आत्मा पठाइदिनु भयो, जसको कारणले गर्दा आज तपाईँ र म कहिले पनि एक्लो छैनौँ। यसैले त पावलले रोमीको पुस्तक 8 अध्यायको 26मा यसरी लेख्दछन्, यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। उहाँ हामीसँगै भएर हाम्रो सङ्कष्टको मार्गमा सहयात्रा गर्नुहुन्छ। उहाँले हामीसँगै सङ्कष्टको प्रार्थनामा मध्यस्थ गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि जब जब तपाईँ र मेरो जीवनमा अन्धकारहरू आउँदछ, जब जब तपाईँ र मेरो जीवनमा अन्धकार नै घनिष्ठ मित्र बन्दछ, तब तपाईँ र मैले के गर्न सक्दछौँ? आजको वचनको खण्डबाट हामीले एटलिस्ट 3टा कुरा गर्न सक्दछौँ। येशूमा आफ्नो सम्पूर्ण मनोभावलाई पोख्न सक्दछौँ, किनकि उहाँले हाम्रो अवस्था बुझ्नुहुन्छ। हामी येशूको समीपमा आउन सक्दछौँ, किनकि येशू हाम्रो असल मित्र हुनुहुन्छ। र सङ्कष्टमा तपाईँ र म एक्लै छैनौँ। हाम्रा वरपर थुप्रै मानिसहरू पनि यस्तै सङ्कष्ट भएर गुज्रेका छन्। यसैले मण्डली परिवारमा आफ्नो भावनालाई तपाईँले पोख्न सक्नुहुन्छ, किनकि हामी सबै विभिन्न सङ्कष्टबाट गुज्रिरहेका हुँदछौँ र एकले अर्कालाई हामीले उत्साह प्रदान गर्न सक्दछौँ। अहिले भर्खरै जुन वचन हामीले सुन्यौँ, एकैछिन मनन गरौँ न। जब जब हामी सङ्कष्टबाट भएर गुज्रदछौँ, तब हाम्रो मनोभावहरू कस्तो हुन्छ होला? तर हामी यस्तो परमेश्वरको आराधना गर्दछौँ जसले हाम्रो सबै अवस्थाहरू बुझ्नुहुन्छ। यसैले त भजन सङ्ग्रह 88 जस्तो अध्यायहरू बाइबलमा राखिएका छन्, किनकि हामी हाम्रा सबै वितृष्णाहरूलाई, तितोपनाहरूलाई हामी जस्तो छौँ त्यही नै रूपमा परमेश्वरको सामु पोखाउन सक्दछौँ, किनकि हाम्रो येशू हाम्रो सम्पूर्ण मनोभावलाई बुझ्ने प्रभु हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर हाम्रो सम्पूर्ण परिस्थितिहरू जान्नुहुने,
हाम्रो सम्पूर्ण मनस्थितिहरू जान्नुहुने र हाम्रो सङ्कष्टमा तपाईँको त्यो अमूल्य उपस्थिति जनाउनुहुने परमेश्वर हुनुहुन्छ। जब जब हामी अँध्यारो मार्गहरूबाट भएर हिँड्दछौँ, जब जब हामी अन्धकारमय घाटीहरू भएर हामी आफ्नो बाटो तय गरिरहेका हुँदछौँ, प्रभु हामीलाई तपाईँमा आउनको निम्ति सहायता गर्नुहोस्। हामी कुनै पनि कुराहरू लुकाउने छैनौँ प्रभु, किनकि तपाईँ हाम्रो सबै अवस्थाहरू बुझ्नुहुन्छ। त्यही भएर हामी जस्तो छौँ त्यही नै रूपमा हाम्रा मनका सबै पीडा भावना वितृष्णाहरूलाई तपाईँको सामु ल्याउनको निम्ति हामी सबैलाई सहायता गरिदिनु भएको होस्। र प्रभु ग्यादरिङलाई एउटा यस्तो कम्युनिटी बनाउनु भएको होस् जहाँ हामी एकले अर्कालाई उत्साह प्रदान गर्न सकौँ, एकले अर्काको सङ्कष्टमा सहायता गर्न सकौँ, एकले अर्काको निम्ति हामी अन्तर्विन्ती चढाउन सकौँ। आज ग्यादरिङलाई त्यस्तै बनाउनु भएको होस् प्रभु। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो पीर मर्कालाई बुझ्नुहुने प्रभु, जुन प्रभुले आज सबैभन्दा डरलाग्दो अँध्यारोको सामना गर्नुभयो, आज त्यही नै प्रभुले हाम्रो अन्धकारमय बाटोहरूमा ज्योति देखाउनुहुनेछ, किनकि तपाईँ येशू संसारको ज्योति हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेमको निम्ति धन्यवाद, तपाईँको बलिदानको निम्ति धन्यवाद। धन्यवाद प्रभु, येशू प्रभुको नाममा आमेन। जब ल्याउँछु यो त्रिसितृलाई, तृप्तमा हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु यो त्रिसितृलाई, तृप्तमा हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने, मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने। येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र, तिमी येशू असल मित्र। जब ल्याउँछु यो त्रिसितृलाई, तृप्तमा हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु यो त्रिसितृलाई, तृप्तमा हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवनमा ज्योति दिने,
तिमी